हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल म राजन तपाईँ हेर्दै हुनुहुन्छ टेकमेन्ट वर्ल्ड अनि मसँग चाहिँ आजको न्युली लन्च Mi 8 लाइट जुन चाहिँ भर्खरै लन्च भएको छ नेपालमा Mi 8 लाइट म आज यसको सम्पूर्ण फिचर्सको बारेमा र खोलेर सम्पूर्ण तपाईलाई बताउने छु। यहाँ हेर्न सक्नुहुनेछ यसको केही यहाँ सामानहरू यो तपाईको USB टाइप C to 3.mm ज्याक कनेक्टर अनि यो सिम इजेक्टर टुल। यहाँ छ तपाईको केही युजर गाइडहरु वारेन्टी पेपर एमआई को तर्फबाट। कृपया भिडियो यो तपाईको ब्याक कभर कृपया भिडियोस लाइक र सब्स्क्राइब गरिदिनु होला र म अब फोन अन गर्ने छु। यहाँ छ तपाईको टाइप सी डाटा केबल, यहाँ छ तपाईको फास्ट चार्जिङ एडाप्टर र यहाँ तपाईं हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि देखेको छु मैले यो क्वालकम स्न्यापड्रागन 660 चिपसेट एड्रिनो 512 GPU र यो दुईटा भेरिएन्ट छ 6GB र 4GB को 64GB इन्टरनल अनि 128GB स्टोरेज वाला पनि छ। यसमा तपाईं 256GB सम्म स्टोरेज मेमोरी कार्ड लगाउन सक्नुहुन्छ र यहाँ फोन अन भएको छ। फोनमा तपाईको MIUI 10 छ जुन चाहिँ तपाईको सबै एमआई फोनहरुले अपडेट पाएको छ र हेर्नु सक्नुहुन्छ तपाईको ग्रेडियन्ट ब्लू मिक्समा कलरमा। यहाँ तपाईको टाइप सी चार्जिङ पोर्ट, यहाँ तपाईको भोल्युम अप एन्ड डाउन बटम अनि यहाँ तपाईको सिम ट्रे छ तपाईको हाइब्रिडमा डुअल सिमको पनि अप्सन छ। तर तपाई मेमोरी कार्ड युज गर्नु भने चाहिँ एउटा सिम युज गर्न पाउनुहुन्छ। तपाईको हेर्न सक्नुहुन्छ डिस्प्ले 6.2 इन्चको लार्ज डिस्प्ले छ नचबाट। फोनको रेसियो तपाईको 19.9 क्यामेराको कुरा गर्दा 12 मेगापिक्सलको छ क्यामेरा यसमा र अर्को सेकेन्डरी छ तपाईको 5 मेगापिक्सलको। केही शटहरु मैले लिएको छु हेर्न सक्नुहुनेछ Mi 8 लाइटबाट क्लिक गरेको हो यो शटहरु तपाईं हेर्न सक्नुहुनेछ। क्यामेराको क्वालिटीहरु पनि यसमा मजाले हेर्न सक्नुहुन्छ। यो चाहिँ पोर्ट्रेट मोडमा खिचेको यसबाट र यसमा 24 मेगापिक्सलको सेल्फी क्यामेरा छ स्क्रिनमा हेर्न सक्नुहुनेछ यसबाट खिचेको इमेजहरु हो। यसमा तपाईको क्यामेराको 4K को भिडियोको क्वालिटीको युज गर्दा हेर्न सक्नुहुन्छ 4K भिडियोको क्वालिटी अल्ट्रा HD र यसमा तपाई म्युजिकको कुरा गर्नुहुन्छ भने साउन्ड क्वालिटी कस्तो छ भन्दाखेरि म तपाईलाई साउन्ड सुनाउने छु हेर्नु होला सुन्नु होला साउन्ड। Xiaomi को लङ लाइफ ब्याट्री जुन चाहिँ तपाईको गेमिङको लागि पनि राम्रै हुनेछ। गेमिङको लागि राम्रै मानिएको छ यतिको ब्याट्रीलाई हेर्न सक्नुहुन्छ। गेम पनि तपाईको स्मुथली नै चलिरहेछ यसमा र यो भिडियोसँग यो फोनसँग सम्बन्धित केही प्रश्न छ भने कृपया कमेन्ट गर्नु होला र यो भिडियो लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा भेट्नेछौँ। गुड बाइ।